नमस्कार, यहाँहरूलाई यो जनता लोक च्यानलमा स्वागत छ र यहाँहरू समक्षमा मैले नयाँ विषय लिएर चाहिँ आज उपस्थित भएको छु। यो विषयको बारेमा हामी सबैलाई जानकारी पनि हुन सक्छ र धेरै जसोलाई जानकारी नहुन पनि सक्छ। यो विषय के हो भनेदेखि हामी सबै नेपाली, हामी सबै व्यक्तिहरूलाई जो न्यायप्रति चाहिँ आस्था राख्दछौँ त्यो व्यक्तिहरूलाई के मात्र जानकारी छ भनेदेखि हामीले आफ्नो मुद्दाको बहस पैरवी गर्नका निमित्त आफै सक्षम भएपछि गर्न पाउने व्यवस्था छ कि छैन, गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको सन्दर्भमा कानुनी व्यवस्था के छ यो बारेमा यहाँहरूको समक्षमा मैले जानकारी दिन चाहन्छु कि जो व्यक्ति कानुनको विषयमा विज्ञ छ, जो व्यक्ति कानुनी विषय अध्ययन गरेको छ, जो व्यक्ति कानुन जान्ने व्यक्ति हुन्, त्यस्ता व्यक्तिलाई यदि वकिलको लाइसेन्स छैन भनेदेखि त्यो व्यक्तिले आफ्नो न्याय माग्नका निमित्त आफू अन्यायमा पर्दाको अवस्थामा व्यक्तिगत रूपमा कुनै पनि एउटा कानुन व्यवसाय, जो पेशेवर कानुन व्यवसाय हुन्, जो लाइसेन्स लिएका छन्, ल फर्म गरेर चाहिँ बसिराखेको छ खोलेर, ती व्यक्ति मार्फत मात्रै आफ्नो बहस पैरवी गर्ने पाउने व्यवस्था छ भन्ने कुरा चाहिँ होइन। यसको भनाइको तात्पर्य के हो भनेदेखि जो व्यक्ति जान्ने छन्, जो व्यक्ति कानुनको विषयमा चाहिँ जानकारी राख्दछ, जो व्यक्तिलाई आफ्नो कुरा अदालत समक्षमा राख्न सक्षम छ, त्यो व्यक्तिले कुनै पनि जरुरी छैन, आवश्यकता छैन, बाध्यात्मक कानुनी व्यवस्था छैन कि एउटा व्यवसायिक कानुन व्यवसाय अथवा व्यावसायिक लयर, वकिल नियुक्ति गर्नै पर्दछ। यसमा दुविधामा हामी नपरौँ कि यदि कसैलाई यो कन्सेप्ट होला बिना वकिलको हामीले न्याय माग्ने व्यवस्था छैन, हाम्रो देशमा यस्तो कानुनी व्यवस्था छैन भन्ने कुरा हामी आजदेखि चाहिँ आफ्नो दिमागबाट निकालिदिँदा हुन्छ। हाम्रो देशको कानुनमा स्पष्ट रूपमा के व्यवस्था गरिएको छ भनेदेखि चाहे जुनसुकै कुराको लेखत होस्, चाहे कपालित मसुद होस्, निवेदन होस्, भरपाई होस्, मुद्दै लेख्दाखेरि चाहिँ फेरार होस्, प्रत्युत्तर होस्, मिलापत्र होस्, अथवा कानुनी हकको लडाइँ लड्दाको अवस्थामा, इन्साफ माग्नु पर्दाको अवस्थामा, अदालतको ढोका समक्ष उपस्थिति हुँदाको अवस्थामा, न्याय माग्नका निमित्त अदालत चाहिँ उपस्थित हुँदाको अवस्थामा सबै काम लाग्ने लेखतहरू जुन छ, यदि हामी सक्षम छौँ, हामी जानकारी लिएका छौँ, त्यो व्यक्तिले आफैले पनि आफ्नो मुद्दामा बहस पैरवी गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि यहाँहरू समक्ष मैले यो जनता लोक च्यानल मार्फत चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो देशको कानुनमा स्पष्ट व्यवस्था के गरिएको छ भनेदेखि जो व्यक्ति सक्षम छ, जो व्यक्तिलाई चाहिँ लेख्न आउँछ, त्यो चाहिँ एउटा मसौदा गर्न चाहिँ कुनै पनि लेखकको मसौदा गर्न उहाँ जानकार छन् भनेदेखि त्यसलाई कुनै कानुनले बन्देज गरिएको अवस्था चाहिँ छैन। उहाँले चाहिँ जुनसुकै तहमा, जुनसुकै चाहिँ निकायमा, अथवा चाहिँ त्यो न्यायालय होस्, अदालत होस्, अथवा अर्धन्यायिक निकायहरू होस्, अथवा कुनै पनि प्रशासन कार्यालय होस्, स्थानीय निकायका चाहिँ कुनै गाउँपालिका, वडा कार्यालय र नगरपालिका होस्, त्यो सबै तहको चाहिँ निकायमा, कार्यालयमा आवश्यक पर्ने र लेख्न पर्ने निवेदनहरू, मुद्दाहरू, फिरादहरू, प्रत्युत्तरहरू सबै हामीले चाहिँ आफैले लेख्दा पनि हुन्छ। अदालतमा चाहिँ बहस हुँदाको अवस्थामा पक्ष विपक्षका वकिलहरू हुन्छ, तर हामीले चाहिँ जो एउटा पेशेवर व्यक्ति हुनुहुन्छ, जो एउटा लेखापढी गर्ने व्यक्ति हुनुहुन्छ, त्यो व्यक्तिले वारिस मार्फत पनि आफ्नो चाहिँ बहस पैरवी गराउन सकिन्छ। तर जसलाई वारिस राख्ने इच्छा छैन, जो व्यक्तिलाई वकिल नियुक्ति गर्ने चाहिँ मनसाय छैन, ती व्यक्तिले आफ्नो कुरा अदालतका चाहिँ इजलासमा न्यायाधीश समक्षमा आफ्नो मुद्दाको बहस पैरवी आफैले गर्दा हुन्छ। कुनै कानुनले बन्देज गरेको अवस्था चाहिँ छैन। त्यसकारणले गर्दाखेरि यो कुरा हामीले जान्नुपर्ने अवस्था छ कि आफ्नो मुद्दामा आफै बहस पैरवी गर्न सकिने व्यवस्था हाम्रो देशले गरेको छ।
कुनै जरुरी छैन। यहाँनिर कानुन व्यवसाय दुई किसिमको हुन्छ, एउटा प्राइभेट लयर हुन्छ, एउटा सरकारी लयर हुन्छ। सरकारी लयरले चाहिँ प्रासङ्गिक लिँदैन भन्ने कुरा सबैलाई जानकारी छ, तर एउटा जुन निजी व्यवसायिक लयर छन्, प्राइभेट, त्यसलाई कानुन व्यवसाय भन्छ, वकिल भन्छ, अथवा बार एसोसिएसनसँग चाहिँ आबद्ध अभिवक्ता, अधिवक्ता, अभिकर्ता, वरिष्ठ अधिवक्ता चाहिँ जुन कानुन व्यवसायहरू छन्, विभिन्न नामबाट चाहिँ ल फर्म सञ्चालन गरेको हुन्छ, त्यो कानुन व्यवसाय गरेर चाहिँ बसिराखेको हुन्छ, ती व्यक्तिहरूद्वारा मात्रै चाहिँ अदालतबाट न्याय माग्न सकिन्छ भन्ने कुरा जुन चाहिँ कहीँ दुविधा होला, कुनै कन्फ्युज होला भन्ने कुरा चाहिँ क्लियर चाहिँ म गर्न चाहन्छु कि हाम्रो देशको कानुनले आफ्नो मुद्दामा आफै बहस पेरवी गर्न पाउने व्यवस्था कानुनले दिएको छ। यो हाम्रो चाहिँ कानुनी हक हो। आफ्नो कुरा आफैले राख्दाखेरि चाहिँ हामीले चाहिँ कुनै अप्ठ्यारो पर्दैन। तर चाहिँ यस सन्दर्भमा मैले यहाँहरू समक्ष अनुरोध के गर्न चाहन्छु भनेदेखि कहिलेकाहीँ आफ्नो कुरा आफैले राख्दाखेरि अप्ठ्यारोमा मान्छे परिन्छ। किन परिन्छ भनेदेखि मुद्दा गर्दाको अवस्थामा यो अदालत भनेको के हो भनेदेखि इन्साफ गर्दाको अवस्थामा, फैसला गर्दाको अवस्थामा, निर्णय गर्दाको अवस्थामा विभिन्न चाहिँ क्राइटेरियाहरू हुन्छन्। कानुनी हकका लागि चाहिँ कुन कानुनले कसरी चाहिँ कानुनी हक माग्दाखेरि चाहिँ दाबी लिनुपर्दछ, यो कुन कानुनका कुन चाहिँ दफा अन्तर्गतमा कति हदमियाद छ, अथवा चाहिँ कसरी हामीले आफ्नो दाबीलाई चाहिँ अदालत समक्ष राख्दाखेरि, आफ्नो जिकिरलाई अदालत समक्षमा पेश गर्दाको अवस्थामा कुन कुन विषयसँग सम्बन्धित कानुनहरूलाई हामीले आत्मसात गरेर आफ्नो लिखतमा लेखेर चाहिँ पेश गर्नुपर्दछ भन्ने कुराको चाहिँ जानकारी एउटा डिपली अथवा कानुन व्यवसाय नगरेको व्यक्तिले अथवा चाहिँ न्याय क्षेत्रसँग सम्बन्धित नहुने व्यक्तिहरूलाई जानकारीमा आउँदैन। त्यसकारणले गर्दाखेरि यो आफ्नो मुद्दामा आफै बहस पेरवी गर्नका लागि अति नै चाहिँ सतर्कता, संवेदनशीलता समेत अपनाउनु पर्दछ। नत्र चाहिँ के छ भनेदेखि विपक्षीको अगाडिमा, विपक्षीको मागदाबीको अगाडिमा, विपक्षीको चाहिँ जिकिरको अगाडिमा आफ्नो जिकिर, आफ्नो दाबी चाहिँ प्रष्ट नहुन पनि सक्छ। हदमियादभित्र चाहिँ त्यो लेखत नपर्न सक्छ, हदमियादभित्र चाहिँ फेरात नपर्न सक्छ। त्यसकारणले गर्दाखेरि यो कुराको चाहिँ विचार गर्नुपर्दछ। कहिलेकाहीँ फिरात लेख्दाको अवस्थामा, निवेदन लेख्दाको अवस्थामा, कुनै चाहिँ सकल लेख चाहिँ पेश गर्दाको अवस्थामा चाहिँ कानुनले मागेका, कानुनले व्यवस्था गरिएका कुनै पनि लेखत तयार गर्नु पर्दाखेरि यो कुराहरू चाहिँ ध्यान पुर्याउनु पर्दछ। अन्यथा त्यो लेखत कानुन बमोजिमको लेखत मानिँदैन, कानुन बमोजिमको चाहिँ के छ भनेदेखि दाबी पुष्टि गर्न सक्दैन भन्ने कुरा चाहिँ कानुनले बोलिएको छ। त्यसकारणले गर्दाखेरि यो कुरा आफ्नो मुद्दामा आफै बहस पेरवी गर्ने कुराको प्रयोग चाहिँ आफू जान्ने भइसकेपछि, आफूलाई जानकारीमा रहे पश्चात मात्रै चाहिँ प्रयोग गर्दाखेरि राम्रो हुन सक्दछ। तर यसलाई व्यावहारिक रूपमा र कानुनी रूपमा आफ्नो जीवनमा प्रयोग गर्दाको अवस्थामा केही सहायक तथ्यहरू पनि चाहिँ हामीले अवलम्बन गर्न जरुरी छ। ती सहायक तथ्यहरू के हो भनेदेखि हाम्रा देशमा विभिन्न विद्वानहरूले, विभिन्न कानुन क्षेत्रमा चाहिँ काम गरेका कानुन व्यवसायहरूले, विभिन्न चाहिँ जानकारहरूले चाहिँ अदालत समक्षमा कस्ता प्रकृतिका लेखतहरू चाहिँ लेख्नका लागि चाहिँ आवश्यक पर्छ, ती लेखतहरूको बारेमा हाम्रा नेपाल बार एसोसिएसनसँग आबद्ध संस्थाहरू जुन छ, नेपाल बार एसोसिएसनसँग आबद्ध जुन व्यक्तिहरू हुन्छ, कानुन व्यवसायहरू मित्र हुन्छ, विभिन्न प्रोग्रामहरू मार्फत चाहिँ मौखिक रूपमा चाहिँ साक्षरता कार्यक्रमको सञ्चालन विभिन्न विगत चाहिँ धेरै समयदेखि चाहिँ गर्दै आइरहेको अवस्था पनि यहाँहरूलाई जानकारी हुन सक्छ। र यो लेखत कसरी लेख्ने यस सन्दर्भमा विभिन्न विद्वानहरूले लेखत मसौदा समिति पुस्तकहरू चाहिँ प्रकाशन गरेको छ। यदि यहाँहरूलाई जो चासो यदि बढिया छ, चासो यदि छ भनेदेखि त्यस सन्दर्भमा त्यो लिखत कानुनी मसौदा अथवा कार्यविधि कानुनको सन्दर्भमा चाहिँ मसौदा विधिहरू चाहिँ विभिन्न पुस्तकहरू चाहिँ मार्केटमा पाइन्छ, पुस्तकालयहरूमा पाइन्छ। ती पुस्तकहरू चाहिँ हामीले किनेर पुस्तकहरू चाहिँ उपलब्ध गरेर त्यो कुरा हेर्नु पर्दछ, जान्नु पर्दछ, बुझ्नु पर्दछ, अध्ययन गर्नु पर्दछ र आफूलाई मन परेको, आफूलाई चाहिँ आवश्यकता परेको बेलामा आफैले आफ्नो मुद्दामा चाहिँ बहस पेरवी लेखत लेख्ने चाहिँ कुराहरू गर्न सकिने अवस्था रहेको छ। त्यसकारणले गर्दाखेरि यस सन्दर्भमा यदि कुनै व्यक्तिलाई, कुनै नेपाली नागरिकलाई यदि अन्योलता अथवा कुनै कन्फ्युज यदि छ भनेदेखि आफ्नो मुद्दामा आफैले काम कारबाही गर्न सक्दैनौँ,
कानुनले बन्देज गरेको छ, रोक लगाएको छ भन्ने कुरा यदि छ भनेदेखि त्यो त्याग्दै हुन्छ। त्यस कारणले गर्दाखेरि यो कन्फ्युजलाई मैले चाहिँ यहाँहरू समक्ष आजको यो विषय मार्फत चाहिँ आफ्नो मुद्दामा आफै बहस पैरवी गर्न पाउने व्यवस्था हाम्रो कानुनले चाहिँ दिएको छ भन्ने सन्दर्भमा राखेँ र यहाँहरूको मनमा यदि यो विषयसँग सम्बन्धित कुनै जिज्ञासा छ भनेदेखि यहाँहरूले यो युट्युबद्वारा सञ्चालन अथवा प्रसारण भइरहेको जनता लोक च्यानलको कमेन्ट बक्समा यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ र त्यो जिज्ञासालाई मैले अर्को भिडियो मार्फत प्रश्न पार्ने प्रयास गर्दछु र चाहिँ यदि यहाँहरूले यो च्यानलको चाहिँ सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि यहाँहरूले प्लिज यो च्यानललाई प्रोत्साहन हुनको निमित्त गर्नका निमित्त चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियो यो चाहिँ पोस्ट अन्य साथीहरूलाई पनि गर्न नभुल्नु होला र लाइक समेत गरिदिनु होला भन्ने कुराको चाहिँ यहाँहरू समक्ष बिन्ती गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।